नमस्कार, म अम्बिका हाङवाङ। अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चैत्र 11 गते त देश लकडाउनमा छ। लकडाउन बिस्तारै खुकुलो हुँदैछ अनि विद्यालयमै भेट हुने दिन नै आउला। आज पनि रेडियोको माध्यमबाट शिक्षा लिने दिन उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। विद्यार्थी भाइ बहिनी हो, अब रेडियो सेटको नजिक आउनुहोस् है। यो अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो अठराई 101.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न र सुन्न सक्नुहुनेछ। नोटबुक, कलम, पाठ्यपुस्तक र रेकर्ड गर्न मिल्ने सामग्री तयारी अवस्थामा पकाइराख्नु भएकै होला, होइन? यदि छैन भने तयार गर्दै गर्नुहोस् ल। आजको बसाइमा कक्षा 9 को अङ्ग्रेजी विषयमा पढाइ हुने एक एकाङ्की अ डिजास्टर लिएर आइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू तयार हुनुहुन्छ होइन? आजको प्रस्तुतिका झलकहरू। People trying hard to make calls, running towards the open fields, children crying. Oh dear, what a pity. Today is Saturday and there must have been so many people on the tower. विद्यार्थी भाइ बहिनी हो, ढिला नगरी आजको बसाइको उठान गरिहालौँ। प्रस्तुति सहित आउँदै हुनुहुन्छ चेतन भट्टराई। ल त अब कक्षा कोठामै प्रवेश गरौँ, हुन्छ होइन? Namaste students, it's me Chetan Bhattarai. Welcome to today's English learning radio program. As usual, today I am here on your radio to facilitate you a one-act play, A Disaster, under Unit 4, Compulsory English from Grade 9. In this class, we'll read a one-act play. The topic of the play is A Disaster. It's from page number 43 to 46. भाइ बहिनीहरू, आज म कक्षा 9 को एकाइ 4 अन्तर्गत पर्ने पेज नम्बर 43 देखि पेज नम्बर 46 सम्ममा रहेको एउटा एकाङ्की अ डिजास्टर, यसको सहजीकरण गर्न तपाईहरू समक्ष उपस्थित भइसकेको छु। यो एकाङ्की 2072 सालमा गएको भूकम्पमा आधारित छ। विक्रम सम्मत 2072 साल वैशाख 12 गते शनिबार नेपालको प्रामाणिक समय अनुसार 11:56 जाँदा गोर्खाको बारपाखलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प 15 किलोमिटर गहिराईमा गएको हो। विक्रम सम्मत 1990 को महाभूकम्प पछिको यो सबैभन्दा ठुलो भूकम्प हो। दोस्रो भूकम्प भने वैशाख 29 गते दिउँसो 12:50 जाँदा गएको थियो। यो दोस्रो भूकम्प 7.3 रेक्टर स्केलको थियो। भूकम्पले 8,790 जना नागरिकको ज्यान लियो। 22,300 नागरिक घाइते भए। भूकम्पले राजधानीको महत्वपूर्ण सम्पदा धरहरा सहित बसन्तपुर दरबार, हनुमान ढोका, पाटनको कृष्ण मन्दिर लगायतका दर्जनौं ऐतिहासिक सम्पदाहरू क्षतिग्रस्त हुनका साथै राजधानी बाहिरका 20वटा प्रभावित जिल्लामा अर्बौंको संरचनाहरू ध्वस्त भएका थिए। 8,25,000 निजी घर सहित शैक्षिक संस्था, स्वास्थ्य संस्था, सरकारी भवन तथा सांस्कृतिक सम्पदामा क्षति पुग्यो। भाइ बहिनीहरू, अब एकाङ्कीतिर लागौं है त। हुन्छ सर। अ डिजास्टर, यसको नेपालीमा अर्थ हुन्छ एउटा प्रकोप। क्यारेक्टर्स अथवा पात्रहरू, यस एकाङ्कीका पात्रहरू को हुन् त? प्रतीक,
18 years old boy अथवा प्रतीक 18 वर्षको एउटा केटा। कुमार प्रतीक्स फादर अथवा प्रतीकको बुबा। पारु प्रतीक्स मदर, पारु प्रतीकको आमा। गायत्री प्रतीक्स ग्रैन्डमदर, गायत्री प्रतीकको हजुरआमा। धर्मेन्द्र नेबर अथवा छिमेकी। राजमती, राजमती also neighbor, NEIGHBOUR, neighbor, छिमेकी। Okay, setting. Look at your book. At 11:55, Saturday morning, Baisakh 12, 2072 BS. Pratik, Kumar and Paru are on the top floor of the 3-story building, enjoying the weekend. Suddenly, they are hit by a powerful earthquake. यस एकाङ्कीको सेटिङ अथवा समय र ठाउँ, कुन समयमा र कुन ठाउँमा यो घटना भइरहेको छ त सेटिङले त्यसलाई बुझाउँछ। यस एकाङ्कीको समय 11:55 शनिबार बिहान 2072 साल वैशाख 12 गते। यहाँ प्रतीक, कुमार र पारो आफ्नो 3 तले भवनको माथिल्लो तलामा आफ्नो सप्ताहन्त मनाइरहेका छन्। अचानक उनीहरूले एउटा शक्तिशाली भूकम्प महसुस गर्छन्। ओके, नाउ सीन फर्स्ट। प्रथम दृश्य। बाबा, earthquake! He screams. He tries to run but can't. यो भनाइ प्रतीकको हो। बाबा, भूकम्प! प्रतीक चिच्याउँछ। ऊ दौडिने प्रयास गर्छ तर सक्दैन। यस हो, कुमार अथवा प्रतीकका बाबुले भन्छन्। Oh my God! She goes to Pratik and Kumar. They hold each other. It's very big. Oh God, what is going to happen? Where is mother? She must be frightened. Let's go down. All struggle down to second story and find Gayatri yelling and trembling. माथिको भनाइ प्रतीकको आमा पारुको हो। उनी भन्छन्, हे भगवान। उनी कुमार र प्रतीक भएतिर जान्छन्। तिनीहरूले एकले अर्कालाई समाउँछन्। उनी भन्छन्, यो त ठुलो छ भगवान, के हुन आँटिरहेको छ? आमा कता हुनुहुन्छ? उहाँ डराएको हुनुपर्छ। हामी तल जाउँ। यसो भन्दै सबैजना तल झर्छन्। तल हजुरआमा रुँदै र चिच्याउँदैछन्। कुमार अथवा प्रतीकका बाबुले भन्छन्, लेट्स गो डाउन, हरी अप। ऑल रन डाउन टु एन ओपन फिल्ड नियर बाय। उनी भन्छन्, हामी तल झरौँ, हतार गर। सबैजना दौडिँदै तल झरेर नजिकैको खुल्ला मैदानतिर जान्छन्। यसरी पहिलो दृश्य समाप्त हुन्छ। नाउ सीन 2। दोस्रो दृश्य। People trying hard to make calls, running towards the open fields. Children crying, elderly people praying. Again they feel an aftershock. All scream. मानिसहरू फोन गर्ने प्रयास गरिरहेका छन्। खुल्ला मैदानतिर दौडिरहेका छन्। केटाकेटीहरू रुँदैछन्। बुढाबुढीहरू ईश्वरको प्रार्थना गरिरहेका छन्। फेरि उनीहरूले पराकम्प महसुस गर्छन्। Pratik tries to make a call, but network is busy. Meanwhile, he receives a call. प्रतीक फोन गर्ने प्रयास गर्छ तर सबै नेटवर्क व्यस्त छ। एकछिनपछि एउटा कल आउँछ। अब के भन्छ त प्रतीकले? हेलो, यस, डोन्ट वरी, वी अल आर सेफ हियर। आई कान्ट बिलिभ इट्स
लाइन डिस्कनेक्टेड. प्रतीकले भन्छ, हेलो, चिन्ता नगर, हामी सबै सुरक्षित छौँ. मैले विश्वास गर्न सकिरहेको छैन. यो यति भन्दै फोन लाइन काटिन्छ. अब हजुरआमा गायत्रीले भन्छन्, Who is that? त्यो को हो? अब प्रतीकले भन्छ, माई फ्रेन्ड नोर्बु फ्रम अस्ट्रेलिया. मेरो साथी नोर्बु अस्ट्रेलियाबाट. He keeps trying to get updates from FM radio. As he gets some, he informs people around him. It's 7.8 on the Richter scale and its epicenter is Gorkha. All look shocked and scared. Pratik keeps listening to radio. प्रतीक FM रेडियोबाट घटनाको जानकारी लिने प्रयास गरिरहेको छ. उसले केही जानकारी पाउने बित्तिकै ऊ वरिपरिका मानिसहरूलाई जानकारी गराउँछ. प्रतीकले भन्छ, यो 7.5 रेक्टर स्केलको रहेछ र यसको इपिसेन्टर गोर्खा रहेछ. सबैजना अत्तालिएका र डराएका देखिन्छन्. प्रतीक रेडियो सुनिरहेको छ. अब गायत्री हजुरआमाले भन्नुहुन्छ, Oh God, have mercy upon us. Is this the end of our life? What shall I do? गायत्री भन्छन्, हे भगवान, के हामीमाथि दया राख्यौ? के यो हाम्रो जीवनको अन्त्य हो? अब म के गर्ने? अब फेरि प्रतीकले के भन्छ सुनौ है. Everyone listen. Do you know what this massive earthquake did? धरारा, बसन्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, temples and many houses have collapsed. प्रतीकले भन्छ, सबैजनाले सुन्नुहोस्, तपाईहरूलाई थाहा छ यो विशाल भूकम्पले के गर्यो? धरारा, बसन्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, मन्दिरहरू र धेरै घरहरू ध्वस्त भएका छन्. अब पारु भन्छन्, Oh dear, what a pity. Today is Saturday and there must have been so many people on the tower. What is going to happen? What's next? पारु भन्छन्, हे प्रभु, कस्तो करुणादायी अवस्था. आज शनिबार, धरारामा धेरै मानिस भएको हुनुपर्छ. के हुन लाग्दैछ? अनि अरू? यसरी भन्छन्. फेरि कुमारले भन्छन्, That's too bad. Any human casualty? Perhaps alert. All shocked. Other people also join in the crowd. कुमार भन्छन्, त्यो त धेरै नराम्रो. कुनै मानवीय क्षति भयो कि? सायद धेरै भयो. सबै भयभीत थिए. अरू मानिसहरू पनि भिडमा मिसिए. Now, scene third. तेस्रो दृश्य. In the evening, people are sitting, talking about whatever they have heard during the day. Some are mourning and sobbing. Young people are pitching tents and fetching mats and blankets to stay overnight in the field. Tremors keep continuing. यो दृश्य साँझपखको हो. साँझपख मानिसहरू बसेर दिउँसो सुनेको कुराको बारेमा कुराकानी गरिरहेका थिए. केही मानिसहरू बिलाप र सुक्क सुक्क गर्दै थिए. जवान मानिसहरू राति बस्नका लागि मैदानमा पाल टाँग्दै थिए. ब्ल्याङ्केट र गुन्द्री ल्याउँदै थिए. कम्पन लगातार गइरहेको थियो. अब धर्मेन्द्र अथवा प्रतीकको छिमेकी के भन्छन्? उनी भन्छन्, I don't think we can get into our houses tonight. It's better to stay under the open sky. उनी भन्छन्, आज राति हामी घरभित्र पस्न सक्दैनौँ, पक्कै सक्दैनौँ. खुल्ला आकाश मुनि बस्नु उपयुक्त हुन्छ. अब अर्की छिमेकी राजमती के भन्छन् त? I'm not going anywhere from here. There is always chance of tremors similar to that. Every tremor will definitely make us run out of our houses. She unfolds her mattress and blanket. उनी भन्छन्,
म यहाँबाट कतै पनि जान्न। अहिलेको जस्तै कम्पन आउने सम्भावना छ। प्रत्येक कम्पनले निश्चित रूपमा घरबाट बाहिर दौडाउनेछ। उनी सुकुल र कमल फिजाउँछिन्। अब फेरि पारुले भन्छिन्, Pratik, have you got any further updates? उनी भन्छिन्, प्रतीक, तिमीले पछिल्लो अपडेट पायौ? अब प्रतीकले भन्छ, आमा, you can't hear this all. This updates will make you burst into tears. Anyway, we should stay strong. Many houses, public buildings and monuments in Kathmandu, Bhaktapur and Lalitpur have been brought down. So far, some 150 deaths have been confirmed in the valley itself. It is feared that the death toll would be much higher than what we reckon. प्रतीकले भन्छ, आमा, तपाईं यो सब सुन्न सक्नुहुन्न। यो अपडेटले तपाईंलाई रुवाउँछ। जे भए पनि हामीले आत्मबल दह्रो बनाएर बस्नुपर्छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा धेरै घरहरू, सार्वजनिक भवनहरू र स्मारकहरू भत्किएका छन्। उपत्यकाभित्र मात्र 150 भन्दा बढीको मृत्यु भएको पुष्टि भएको छ। हामीले अनुमान गरे भन्दा पनि मृतकको संख्या बढी डरलाग्दो छ। अब कुमार अर्थात् प्रतीकको बुबाले भन्छन्, I am really sorry, but the reports say there must have been much more devastation in Sindhupalchok and Gorkha. Everyone is silent. All of them spent the night in the field with their family. कुमार भन्छन्, म साँच्चै नै दुखी छु, तर सिन्धुपाल्चोक र गोर्खामा धेरै क्षति भएको हुनुपर्छ भनेर रिपोर्टरहरू बताउँछन्। सबैजना चुपचाप छन्। सबैजनाले खुल्ला चौरमा उनीहरूको परिवारसँग रात बिताउँछन्। नाउ सीन 4 अर्थात् चौथो दृश्य। वैशाख 13, people gather and share their views on post-earthquake situations. Look dumbfounded because of the frequent aftershocks. यो सीन अथवा दृश्य वैशाख 13 गतेको हो। वैशाख 13 मानिसहरू भेला हुन्छन्, भूकम्प पछिको अवस्थाको बारेमा आफ्नो विचार व्यक्त गर्दैछन्। बारम्बारको पराकम्पले उनीहरू निशब्द देखिन्छन्। यतिखेर धर्मेन्द्र अथवा प्रतीकको छिमेकीले भन्छन्, I have heard that almost all the houses in Sindhupalchok have been destroyed. उनी भन्छन्, मैले सुनेको सिन्धुपाल्चोकका सबैजसो घरहरू भत्किएका छन्। अब अर्की छिमेकी राजमती भन्छिन्, Gorkha is another more seriously hit district. Death toll is on the rise. Reports say tremors are felt further west too. However, damage is not as serious as in the central region and Gorkha in the western region. राजमती भन्छिन्, गम्भीर चपेटामा परेको अर्को जिल्ला गोर्खा हो। मृतकको संख्या बढ्दो छ। रिपोर्टहरूले भन्छ, भूकम्पको धक्का पश्चिममा पनि महसुस भयो। यद्यपि मध्य भाग र पश्चिम भागमा गोर्खाको जस्तो गम्भीर विनाश छैन। यसपछि कुमार अथवा प्रतीकका बाबु भन्छन्, Are skyscrapers in the valley safe? I doubt. Old and poorly constructed buildings must have crumbled. Why do people neglect basic things at the time of construction? It's a pity that our own houses are turned into our own graveyards. Children are playing hide and seek. They look carefree. The fear is high in grown-ups. कुमार भन्छन्, उपत्यकामा गगनचुम्बी भवनहरू सुरक्षित छन्? मलाई शंका छ। पुराना र कमजोरसँग बनाइएका भवनहरू भत्किएका हुनुपर्छ। निर्माणका समयमा मानिसहरू किन आधारभूत कुराहरू व्यवस्था गर्छन्?
हाम्रो आफ्नो घर आफ्नै चिहानमा परिणत हुनु दुःखको कुरा हो। केटाकेटीहरू आसपास खेलिरहेका छन्। उनीहरूले केही कुरा पनि वास्ता नगरे जस्तो देखिन्छ। अब पारु अर्थात् प्रतीकको आमा भन्नुहुन्छ, If people were aware to go in the safe places at the time of earthquake, human casualties would not be so high. At the time of emergency, we should either be under the safe construction or we should reach safe places like parks or open fields. Another important thing I have learned now is we should always have an emergency bag ready. At least we could feel a little secure. पारु भन्छन्, यदि मानिसहरू भूकम्पको समयमा सुरक्षित स्थानमा जाने कुरामा सचेत भइदिएको भए यति धेरै मानवीय क्षति हुने थिएन। सङ्कटको समयमा हामी कि त सुरक्षित निर्माण भएको स्थानमा हुनुपर्छ कि त हामी सुरक्षित ठाउँ जस्तै पार्क वा खुल्ला मैदानमा पुग्न सक्नुपर्छ। अर्को मैले अहिलेसम्म सिकेको महत्त्वपूर्ण कुरा भनेको के हो भने हामीसँग सधैँ इमर्जेन्सी ब्याग तयारी अवस्थामा हुनुपर्छ। कम्तीमा हामीले थोरै भए पनि सुरक्षित महसुस त गर्ने थियौँ। यसपछि गायत्री अर्थात् प्रतीकको हजुरआमाले भन्नुहुन्छ, I am terribly sorry about the deaths. It's nothing other than sin of sinful people in this world. The very sin is now having us all cry and lament. A truck of army passes by. गायत्री भन्छन्, म मृत्युको बारेमा अत्यन्तै दुखी छु। यो अरू केही नभएर संसारमा भएका पापी मानिसहरूको पापले हो। त्यही पापले हामीलाई रुने र बिलाउन गर्ने बनाएको छ। यसो भन्दै गर्दा सेनाको एउटा ट्रक जान्छ। अब धर्मेन्द्र अथवा प्रतीकको छिमेकी उनी भन्छन्, They must be going for rescue operations. Poor quality of land might be the reason of some destruction. So many houses have been illegally erected. They get permission for 2 or 3 story construction, but they go beyond that. So this was sure. Old citizens are sitting together in the sun. सेनाको ट्रकलाई देखेर धर्मेन्द्र भन्छन्, तिनीहरू पक्कै पनि उद्धार कार्यका लागि जाँदैछन्। कमजोर जमिन पनि केही विनाशको कारण हुन सक्छ। धेरै घरहरू अवैध तरिकाले ठड्याइएका छन्। तिनीहरूले 2 तला वा 3 तला निर्माणका लागि अनुमति लिन्छन्, तर त्यो भन्दा धेरै बनाउँछन्। त्यसैले यो विपद निश्चित थियो। यस समयमा बुढाबुढीहरू एकै ठाउँ भेला भएर बसिरहेका छन्। यही समयमा प्रतीकले भन्छ, Nepal's earthquake is the top story in the world. Our government has already sent rescue and relief team. We are getting national and international level help and support for rescue, relief and resettlement. People have started raising donations, goods, food, clothes and other materials through local clubs, institutions and organizations. The siren of an ambulance is heard. प्रतीकले भन्छ, नेपालको भूकम्प विश्वको मुख्य समाचार छ। हाम्रो सरकारले अगाडि नै उद्धार र राहत टोली पठाएको छ। हामीले उद्धार, राहत र पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय स्तरको सहयोग पाउँदैछौँ। मानिसहरूले स्थानीय क्लब, सङ्घ संस्थाहरू मार्फत सहयोग, सामग्री, खाद्यान्न, लत्ता कपडा र अन्य सामग्रीहरू उठाउन सुरु गरेका छन्। यतिकैमा एम्बुलेन्सको साइरन सुनिन्छ।
अब यसपछि गायत्रीले भन्छिन्, This ambulance takes my breath. गायत्री भन्छिन्, यो एम्बुलेन्सले त मेरो प्राणै लिन्छ। त्यसपछि पारु अथवा प्रतीकको आमा उनी भन्छिन्, We should all cooperate from our quarters to help the nation carry out the rescue, relief and resettlement of the needy ones. Hope these skilled rescue teams, relief materials and donations arrive on time to the real victims. they feel another tremor. All keep silent in fear. पारु भन्छिन्, हामीले हाम्रो ठाउँबाट आवश्यक मानिसहरूलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि राष्ट्रलाई मद्दत गर्न सहयोग गर्नुपर्छ। आशा गरौँ यी उद्धार टोली, राहत सामग्री र सहयोग वास्तविक पीडितसम्म आइपुगोस्। उनीहरूले फेरि अर्को कम्पन महसुस गर्छन्। सबैजना डरले चुपचाप रहन्छन्। Dear students, today we study a one-act play, a disaster. We will learn many more about the one-act play, a disaster, in the next episode. Now, it's the time for homework. Let me give you some homework. Please, turn on page number 46 of your book. Read and group the words. Read and play again and put the following word in the right group. It is homework. Okay, thank you students. See you soon in the next English Learning Radio program. Namaste. चेतन भट्टराई सरलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो त? आजको बसाई सिकाइमूलक बन्यो होला। कार्यक्रम सुन्दै प्रश्न तथा जिज्ञासाको टिपोट पनि गर्नुभएकै होला, होइन त? प्रश्न तथा जिज्ञासा अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रमको फेसबुक पेज @RADIOEDUCATIONHPF को इनबक्समा र RADIOPROGRAMSPF@gmail.com मा पठाउन सक्नुहुनेछ। प्रश्न तथा जिज्ञासाको समाधानसहित थप सिकेको लागि भोलिको कार्यक्रममा पुनः भेटुनेछ। पठन पाठनको क्रममा कुनै जिज्ञासा भए निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। ठेगाना र सम्पर्क टिप्न तयार हुनुहोस् है। ह्युमेन प्र्याक्टिस फाउन्डेसन, फोङलिङ नगरपालिका 4, ताप्लेजुङ। फोन नम्बर 024 461 047। हवस् त, आगामी अङ्कमा पुनः भेटुनेछ। म अम्बिका हाङबाङ बिदा हुन्छु। नमस्ते। हल्लाको पछि नलागौँ, भिडभाडमा नजाउँ, रेडियो सुनौ र पढौँ। धन्यवाद।